छोरीलाई चाहिँ नि शुद्ध खानेपानी चाहिँ नि पुर्याउन पुरिराखेका छन् भने अब यसमा आनन्दमन शंकरनगर खानेपानीले 8000 घरधुरीलाई पानी पुर्याइराखेको छ त्यस्तै करैया खानेपानीले 2100 घरधुरीलाई पुर्याएको छ मकरर करैया मकरर खानेपानीले 2100 भने करैया खानेपानीले त्यस्तै गरेर 2500 घरधुरीलाई चाहिँ नि शुद्ध खानेपानी पुर्याएको छ भने शंकरनगर खानेपानीले 7000 घरधुरीलाई पुर्याएको छ यसरी अहिलेसम्म हामीले यो तिलोत्तमा भित्र 25000 घरधुरी संख्यामा 20000 घरधुरीलाई पानी राम्रोसँग शुद्ध खानेपानी चाहिँ नि 24 घण्टा वितरण गर्ने कामहरु हामीले गरेका छौं त्यसै तपाईले यो पानीको कुरा गरिरहँदाखेरि तपाईले नै नेतृत्व गरेको आनन्दवन खानेपानी जुन छ अलिकति चुनाको मात्रा बढी भेटियो भन्ने खालको गुनासो आउँछ किन तपाई यसो गर्नुभएको छ के कारणले चुना बढी राख्दैमा पानी चाहिँ वास्तवमा शुद्ध हुने हो कि के कारणले यसो गर्नुभएको हजुरले भनेको यो उपभोक्ताहरुबाट पनि गुनासो आएको छ अलिकति चुना बेसी अलि सेतो पानी बढी आउँछ तपाईको खानेपानीमा भन्नु भएको छ कता दुई चार जना चाहिँ नि उपभोक्ताहरुबाट पनि यस्तो कुराहरु आइराखेको छ यो शुद्ध खानेपानी अथवा कीटनाशक औषधि जो कि मानिसलाई चाहिँ नि हानि नपुर्याउने खाले चाहिँ नि हामीले औषधिहरु राख्छौं यो टंकीमै राखेर टंकीबाट चाहिँ नि हामीले वितरण गर्छौं जो जहाँ कि चाहिँ नि मुखदेखि मुहान सम्म शुद्ध पानी होस् र त्यसमा कुनै किसिमका पनि रोग नलागोस् अब पानीमा चाहिँ नि अहिले आएर 80% रोग पानीबाट लाग्छ भन्ने हाम्रो वैज्ञानिकहरुले चाहिँ नि भन्ने गर्नुहुन्छ त्यो रोगै पानीबाट नलागोस् भनेर चाहिँ नि हामीले त्यो काम गर्छौं र हामीले करिब प्रत्येक 3-3 महिनामा यो खानेपानी कस्तो छ कुन ठाउँको पानी कस्तो छ शुद्ध छ कि छैन मानिसलाई पिउने लायक छ कि छैन भनेर चाहिँ नि चेक 3-3 महिनामा चेक पनि गराउँछौं र हामीसँग अहिले आफ्नै संस्थामा चाहिँ नि ल्याबको व्यवस्था नभएको हुनाले त्यो पानी चेक गर्न कहिले हामी काठमाडौँ पठाउँछौं र कहिले हामी चितवन पठाउँछौं र कहिले हामी नेपालगञ्ज पनि पठाउँछौं यसरी चाहिँ नि पानी शुद्ध र कहीं खराब पानी चाहिँ नि बीचमा कहीं पाइप बड चाहिँ नि खराब पानी भो हुन्छ कि अथवा मैला फोहोर मैलाहरु त्यसमा जान्छ कि भनेर यसरी चेक गर्छौं त्यही कारण त्यो शुद्ध होस् भनेर नै हामीले चाहिँ नि अलिकता त्यो कीटनाशक औषधिहरु अथवा चाहिँ नि पानीलाई शुद्धिकरण गर्नको निम्ति हामीले त्यो औषधि राखेको हुनाले अलि सेतो पना चाहिँ नि अब एउटा प्रसंग केशव जी मैले के जोड्न चाहे भने शंकरनगर खानेपानी उत्कृष्ट खानेपानीको रूपमा उसले आफ्नो नाम लेखाउन सफल भएको छ वास्तवमा तपाई समग्र खानेपानीको नेतृत्व गर्नुहुन्छ तिलोत्तमाको हामी के कारणले के कजले अलि तपाईले नेतृत्व गरेको संस्था पछाडी पर्यो कारण के हो मलाई लाग्छ खेमरा सर यो चाहिँ नि अब शंकरनगर उत्कृष्ट भएको छ भन्नाले त्यो यो खानेपानी भन्दा अलिकता अगाडिको पनि हो र उसको एरिया अलिकता कम छ हाम्रो एरिया अलि ठुलो पर्छ आनन्दवन शंकरनगर अलि ठुलो पर्छ यसमा चाहिँ नि 5-6 वटा वार्डलाई यो चाहिँ नि यसले पानी वितरण गरेको छ र यो कुनै पनि कार्यक्रममा मलाई लाग्छ अब यो देशकै सबभन्दा उत्कृष्ट खानेपानी आनन्दवन शंकरनगर भएर जान्छ केही दिनमै त्यो पुरस्कार हामीलाई आउँछ जस्तो मलाई लागिराखेको छ त्यो मलाई त्यो पुरस्कारहरु चाहिँ नि आयो भने त्यो बेलामा अब आनन्दवन शंकरनगर खानेपानीको बारेमा चाहिँ नि यहाँले पुनः मसित फेरि इन्टरभ्यू लिनुहुने अब एउटा प्रसंग केशव जी वास्तवमा तपाई अनुभवी व्यक्ति हो अनुभवको हिसाबले मैले कुरा गर्दाखेरि लामो समयदेखि त्यो क्षेत्रमा तपाई बसोबास गर्दै आउनु भएको छ र सँगै पटक पटक यहाँले खानेपानीको तपाई नेतृत्व पनि गर्नुभएको छ तर जसरी तपाईहरु पानी वितरण गरिराख्नु भएको छ
जनसंख्या बढ्दो छ, घरधुरी थपिँदै छन्, यस्तो परिस्थितिमा तपाईले जुन पाइपलाइनबाट जुन ढंगबाट पानी पुर्याइ राख्नु भएको छ नि जनता घरमा, त्यही ढंगबाट त्यही विधि र पद्धतिबाट थामला थाकला जुन काम तपाईले गर्नु भएको छ, यो पूर्ण सफल होला कि नहोला पछिसम्म? खेमरा सर, अब यो अहिले आएर अब म संस्थापक अध्यक्ष शंकर नगर खानेपानीको संस्थापक अध्यक्ष पनि हुँ र त्यो बेलामा नेपाल सरकार र उपभोक्ताको बीचमा कतिको फरक रहेछ भन्ने बारेमा नेपाल सरकारले मलाई बुझाउँदाखेरिमा अथवा उपभोक्तालाई बुझाउँदाखेरिमा ह्यान्डओभर गर्दाखेरिमा 500 धारा मात्रै थिए, अब 501 पनि हामीले लैजान सक्दैनौँ भनेको थियो। अहिले आएर त्यही खानेपानी हो र विभिन्न अब ओभरहेड टंकीहरू त वृद्धि गरिएको छ, अहिले आएर 7000 चाहिँ नि घरधुरीलाई त्यो खानेपानीले पुर्याएको छ भने हामीले पनि अब आनन्दवन शंकर नगर खानेपानीले पनि अब कर्मशः 8000 घरधुरीलाई पुर्या छ। प्रत्येक दिन 8-10 वटा यहाँ चाहिँ नि नयाँ धाराहरू चाहिँ नि वितरण गर्न परिराखेको छ र यही किसिमले जाने हो भने त हजुरको चाहिँ नि पानी एकदमै पुर्याउन गाह्रो पर्ने, बस्ती धेरै बाक्लो भएको र प्रत्येक अब भनौँ न सालमा चाहिँ नि हजारौँ घर थपिँदै गएका छन्, यसले गर्दा अलिक कमजोर पानी पिलाउन सकिन्न कि पानी दिन सकिन्न कि उपभोक्ताहरूलाई भनेर अहिले पनि हामी नेपाल सरकारसँग अथवा चाहिँ नि सहलगानीबाट पहिलो चरणको र दोस्रो चरणको हाम्रो सम्पन्न भइसक्यो, अब तेस्रो चरणको तिलोत्तमा खाने पानी भनेर हामीले फेरि अर्को एउटा 4,50,000 लिटरको ओभरहेड टंकी लगायत 160 किलोमिटर बाटाको दोहोरै पानीका पाइपहरू वितरण गरेर अगाडि बढ्ने कामको लागि ओभरहेड टंकी अर्को बनाएर 4 वटा त आनन्दवन शंकर नगर खाने पानीको टंकीहरू चाहिँ नि निर्माण गर्दैछौँ। यसले गर्दाखेरिमा यो निर्माण गरिसकेपछि अर्को 3 वटा हामीसँग ड्युब ट्युबवेलहरू चाहिँ नि जडान हुन्छ, त्यो ड्युब ट्युबवेलहरूबाट हामी 24 घन्टा 15-20 वर्षको लागि यो खाने पानी अथवा आनन्दवन शंकर नगर खाने पानीले कुनै किसिमको पनि चाहिँ नि अवरोध आउने छैन र 24 घन्टा हामीले पानी पुर्याउन सक्छौँ भनेर पनि हामी यो ठाउँको बस्ती विस्तार भएको हुनाले अर्को ओभरहेड टंकी पनि बनाउँदैछौँ। जस्तै पर तपाईँले जहाँ नेतृत्व गर्नुहुन्छ कहाँनिर बनाउँदै हुनुहुन्छ, जुन ठाउँ जहाँ आनन्दवनको तपाईँले नेतृत्व गर्नुभएको छ नि? हामी अब अर्को एउटा ओभरहेड टंकी चाहिँ नि हामीले तिलोत्तमा 1 को शिव चोक भन्ने ठाउँमा जग्गा लिइसकेका छौँ र टंकी राख्न र बोरिङहरू गाड्नको लागि त्यही ठाउँबाट चाहिँ नि सिद्धार्थ राजमार्गको पूर्वी मणिग्रामबाट उत्तर, देवदह मार्गबाट पनि उत्तर अनि डाइभर्टरबाट पूर्वतर्फको सम्पूर्ण भागलाई अथवा तिलोत्तमा 1, 5, 8, र 9 वाललाई चाहिँ नि कभर गर्ने गरी हामीले ओभरहेड टंकी बनाउँदैछौँ। एउटा प्रसङ्ग, जसरी वातावरण परिवर्तन हुँदैछ, पानीका मुहानहरू सुकिरहेका छन् र यस्तो परिस्थितिमा जमिन मुनिको पानी पर्याप्त हुने कारणहरू हुन सक्ने अवस्था कसरी रहन्छ खास गरी? अब यसको बारेमा त हामीले के पनि भनेका छौँ भन्दा नगरपालिकालाई कुनै पनि तपाईँहरूले नक्सा बनाउँदाखेरिमा घरबाट निस्किएको पानी जमिनभित्रै सोसाउनु पर्छ भनेर पनि हामीले स्वच्छताको व्यवस्था गरेर त्यो घरबाट निस्केको पानी जमिनभित्रै पसाल्ने किसिमको चाहिँ नि तपाईँहरूले नक्सा बनाउँदाखेरिमा त्यस्तो किसिमको नक्सा बनाएर दिनुहोस् है भनेर हामीले चाहिँ नि सुझाव पनि दिइराखेका छौँ र यो घरबाट निस्केको पानी अथवा भान्साबाट निस्केको पानी जमिनभित्रै सोसायौँ भने हाम्रो यो जमिनमा जुन बगिराखेको पानी छ अथवा जमिन तलबाट जुन ट्युब बोरिङबाट चाहिँ निकाल्ने पानीहरूलाई अब अलिकता व्यवस्था राम्रो भयो भने जस्तै अब चाहिँ नि त्यही भएर तिलोत्तमा नगरपालिकाले क्लिन नगरपालिका र ग्रिन नगरपालिका भनेर पनि भन्छ र रुख बिरुवाहरू हामीले चाहिँ नि लगाउँदैछौँ
अनि यी सबै कामहरूले गर्दाखेरिमा पानी चाहिने कम नहोस्, जमिनमा भएको पानीलाई कम नहोस् भनेर त्यो किसिमको परिपाटी नगरपालिकाले पनि गरिराखेको हुनाले मलाई लाग्छ हाम्रा बोरिङहरू यथावत चाहिने चल्दै जान्छन् र पानीको कमी हुँदैन भन्ने मलाई लाग्छ। जस्तै केशवजी मैले अझ कहाँनिर सोध्न खोजेको भने जुन समयमा तपाईँले ट्याङ्की निर्माण गर्नुभयो त्यसपछि बिचमा पनि जुन निर्माण भइरहेका छन् त्यो जुन गहिराई खन्दाखेरि कति प्रभाव पर्यो के कस्तो अवस्था रह्यो पानी निकाल्ने सवालमा? होइन, अहिले त्यो त्यसको लागि हामीले जो बोरिङ धसाइसकेपछि करिब हामी 120 तल्लो पनि 120 मिटरमा चाहिँ नि पानी निकाल्छौँ हामीले। त्यो 120 मिटरमा पानी निकाल्दाखेरिमा कति एक मिनटमा कति लिटर पानी फाल्छ भन्दाखेरिमा अहिले हाम्रा टङ्कीहरूले 25-30 लिटर पानी एक सेकेन्डमा 25-30 लिटर पानी फ्याँक्ने गरेको छ। त्यस भएर त्यो किसिमको कुनै किसिमको अब अहिले असुविधा होला जस्तो मलाई लाग्दैन। तपाईँ पञ्चायत कालमा पनि शङ्करनगरको प्रधान पञ्च भएर काम गर्नुभएको थियो, म अलिकति इतिहास कोट्याउन चाहन्छु, र पटक पटक राजनीतिक पार्टीमा आबद्ध भएर पनि समाजको लागि काम गर्नुभयो पछिल्लो समयमा हेर्दाखेरि, हिजो तपाईँले नेतृत्व गर्दा पानी व्यवस्थापन कसरी गर्नुहुन्थ्यो त्यो सन्दर्भलाई पनि जोडिदिनुहोस् न। अब यो पुरानो कुराहरू सम्झने हो भने त हामी जुन बसाइसराई गरेर जुन शङ्करनगरमा हाम्रो बुवाले हामीलाई लिएर आउनुभयो त्यो अवस्थामा कुनै पनि पिउने पानीहरू त्यो शङ्करनगर एरियामा चाहिँ नि ह्यान्ड पाइपहरू पनि आउँदैन थियो र ड्राई सिजनमा त्यो ह्यान्ड पाइपहरू आइसकेको ठाउँमा पनि सुक्थ्यो। हामीले त 16-36 पानीका ढोबिल्काहरूमा चाहिँ नि ढोबिल्काहरूबाट गाग्रीमा पानी उठाएर फिड्किली हालेर खाने अवस्था हाम्रो पालामा थियो भने अहिले आएर अब खाने पानीको निकै समस्या, यो अलि ड्राई अब चाहिँ नि एरिया भएको हुनाले शङ्करनगर अलि ड्राई एरिया भएको हुनाले ट्युबवेलबाट पनि पानी त्यति राम्रो नआउने र ह्यान्डपाइपबाट पनि पानी त्यो कम गहिराई हुन्थ्यो, ह्यान्डपाइपको त्यो कम गहिराई अब यो 30-40 फिटमा पानी निकाल्ने अनि तुरुन्तै त्यो पानी चाहिँ नि यो फाउन चाहिँ लाएपछि सुक्ने गर्थ्यो भने अहिले जुन ट्युबवेलबाट जुन पानी निकालिया छ 120 कम्तीमा 120 मिटरको तलको पानी चाहिँ नि माथि फाल्दाखेरिमा अहिले पहिलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने हामी यहाँबाट शङ्करनगरबाट पानी लिन भनेर मङ्गलापुरसम्म पनि गयौँ पहिलाको अवस्था हेर्ने हो भने, अहिले त्यो पर्दैन। 24 घन्टा ड्युटीबाट आएको शुद्ध सफा पानी चाहिँ नि हामीले पिलाइराखेका छौँ र यो पहिला र अहिलेमा त आसमान जमिनको फरक भएको मैले महसुस गरेको छु। जस्तै तपाईँहरू खाने पानीसँगै सरसफाइलाई पनि हेर्ने गर्नुहुन्छ, आम नागरिकमा सरसफाइप्रति कत्तिको जागरुकता छ? यहाँहरूले सरसफाइका निम्ति भनेर केही समय अगाडि बाल्टी पनि बाँडेको हामीले भेटेका थियौँ, त्यस त्यो कत्तिको प्रभावकारी बन्यो? अलिकति नागरिकको के गुनासो भयो भने बाल्टी औपचारिकताका निम्ति मात्र बाँडिएको हो भन्ने खालको गुनासो पनि थियो। यसको त्यो बाल्टी मात्रै होइन सर, योभन्दा अगाडि म शङ्करनगरमा यो जिल्लाकै पहिलो यो दिशा मुक्त गर्ने सवालमा पहिलो चाहिँ नि अध्यक्षता मैले गरेर शङ्करनगरको खुला दिशा मुक्त चाहिँ नि गराउने काम गरियो र प्रत्येक घरमा चाहिँ नि चर्पी नभएका घरमा चर्पी बनाउन लगाउने र नसक्दै नसक्नेलाई चाहिँ नि रिङहरू हामीले चाहिँ नि वितरण गर्ने कामहरू पनि गरियो र यसलाई चाहिँ नि यो शङ्करनगर यो जिल्लाकै अथवा रूपन्देही जिल्लाकै पहिलो खुला दिशा मुक्त गर्न गइयो र त्यसपछि हामीले यो सरसफाइ गर्ने सवालमा प्रत्येक महिनाको 2 दिन अथवा 1 गते र 15 गते हामीले चाहिँ नि यो सरसफाइ गर्ने टोल विकास समिति मार्फत चाहिँ नि यो चाहिँ नि सरसफाइ गर्ने कामहरू गरेका छौँ र अहिले साँच्चै भन्यो भने तिलोत्तमा नगरपालिका लाई हेर्ने हो भने अब यहाँलाई थाहै नै छ होला तिलोत्तमा नगरपालिका पहिलो नगरपालिका भनेर राज्यले चाहिँ नि अरे पुरस्कार पनि दिइसकेको छ। त्यस कारणले हामीले
यो पहिलो चाहिँ नि सरसफाइमा मात्रै नभएर अहिले यहाँले देख्नुहुन्छ होला अब यो सार्वजनिक यो टोयलेटहरू तपाईले जयगुडीदेखि दक्षिणतिर लाग्नुभयो भने यो पिच रोडको बीचमा दायाँ बायाँ सारा चाहिँ नि हेर्नुभयो भने तिलोत्तमा नगर भित्र सबै ठाउँमा चाहिँ नि हामीले खानेपानीहरूले र केही नगरपालिकाले दुईटा खानेपानी शङ्कर नगर खानेपानी र आनन्दवन शङ्कर नगर खानेपानीले आफ्नो एरियासम्म उसले पुरा टोयलेटहरू एकदम स्ट्यान्डर्ड विदेशका टोयलेट जस्तै तपाईँहरूले हेर्दाखेरिमा चाहिँ नि एकदम सफा सुन्दर टोयलेटहरू देख्नुहुन्छ चौबिसै घन्टा त्यहाँ दिसा पिसाब बाटा हिँड्ने मान्छेहरूले पनि गर्न पाउनुहुन्छ र बाटाहरूको बारेमा सरसफाइ गर्ने काममा अहिले पनि यो सिद्धार्थ राजमार्गमा हेर्नुभयो भने पचासौँ जनाले चाहिँ सरसफाइ गरेका छन् र गाउँलेहरू भित्रका बाटाहरू पनि हाम्रो महिनाको दुईचोटि पुरा झाडु अनि त्यसपछि गएर पन्जाहरू लगाएर त्यहाँ भएका प्लास्टिकदेखि लिएर यो सबै सफा गर्ने काम गरिसकेको हुनाले अहिले तिलोत्तमा नगरपालिका तपाईँको चाहिँ नि पूर्ण सरसफाइ नगरपालिका पनि घोषणा भइसकेको छ र त्यहाँ कुनै किसिमको फोहोर मैला छैन जता गए पनि हरियाली र सरसफाइ मात्रै देख्न सक्नुहुनेछ जस्तै तपाईँले यो वाक्य बोलिरहँदाखेरि शब्द बोलिरहँदाखेरि हामीले जुन मूल सडकलाई रङ्ग्याउने काम गऱ्यौँ चाहे त्यो शौचालय राखेर होस् चाहे बोट बिरुवा रोपेर होस् चाहे सरसफाइ गरेर होस् तर तिलोत्तमा भित्रका कुना काप्चा कन्दरासम्म अलिकति दृष्टि पुर्याउन सकिएन भन्ने खालको गुनासो आउँछ कि यो त सर के हुन्छ भन्दा कर्मश हुन्छ पहिले सुरुमा मुख्य ठाउँ अथवा पानीको लागि पनि मुहान सफा हुनुपर्छ मुहानदेखि मुखदेखि मुहानसम्म सफा भयो भने त्यो शुद्ध पानी चाहिँ नि भन्न सकिन्छ त्यस्तै गरेर एकैचोटि सबै कुराहरू सबै ठाउँमा जम्मै हुन नसक्ला तर पनि अहिले हेर्ने हो भने साँच्चै भन्ने हो भने तिलोत्तमा भित्र गएर हेर्ने हो भने सरसफाइको सवालमा अन्य नगरपालिकाहरूभन्दा तिलोत्तमा निकै राम्रो छ र निकै सफा छ निकै क्लिन छ र ग्रिन पनि छ जस्तै ग्रिनकै कुरा गर्दाखेरि बिच सडकमा रोपिएका 36 बिरुवाहरू स्वास्थ्यको दृष्टिकोणले प्रतिकूल छन् यो आम नागरिकले बुझेको कुरा हो तर यस्तो विषयलाई हामीले किन नजरअन्दाज गरियो तपाईँले त सल्लाह दिन सक्नुहुन्थ्यो नि यो बिरुवाले आम नागरिकको स्वास्थ्यलाई असर पार्छ भनेर मैले त्यो बिरुवाबाट कति हानि नोक्सानी गर्छ भन्ने बारेमा अध्ययन गर्न पाएको छैन यदि त्यस्तो किसिमको चाहिँ त्यो बिरुवाबाट यो छत्युनका बिरुवाहरूबाट चाहिँ नि यदि त्यस्तो किसिमको नोक्सानी हुने किसिमको छ भने त्यसलाई फालेर अरू बिरुवाहरू पनि रोप्न सकिन्छ त्यो सन्दर्भमा ध्यान पुर्याएको छ नगरपालिकाले अब खै अब अहिले तपाईँले मसित क्वेसन गर्नुभयो मैले पनि अध्ययन गर्न पाएको छैन यो छत्युनका बिरुवाहरूले चाहिँ नि मानिसको स्वास्थ्यमा कति हानि पुर्याउँछ मैले वास्तवमा यो प्रश्न तपाईँसँग किन गरेको भने शङ्कर नगरलाई खुला दिशामुक्त क्षेत्र बनाउने तपाईँ हो सरसफाइको पूर्ण जिम्मेवारी लिएर काम गर्ने तपाईँ हो र समग्र खानेपानीको नेतृत्व गर्ने तपाईँ हो तपाईँले यो विषयमा अलि बढी सरकार राख्नु पर्दैन र केशवजी होइन पर्छ त्यो पर्छ सरसफाइ सम्बन्धी चाहिँ नि हाम्रो खानेपानीकै चाहिँ नि उसमा जोडिएको हुनाले खानेपानी मात्रै नभएर यो सरसफाइ पनि त्यसमा जोडिएको छ त्यो सरसफाइ गर्नको निम्ति अहिले हजुरले भन्नुभएको थियो यो बाल्टीहरू डस्टबिनहरू चाहिँ नि वितरण गर्नुभएको थियो भनेर हामीले यही सरसफाइकै सवालमा हामी डस्टबिनहरू दुई दुईवटा एउटा नगरपालिका र एउटा खानेपानीले गरेर हामीले 11,000 डस्टबिन योभन्दा अगाडि वितरण गरेका छौँ र अब पनि गर्ने जमर्को गरिराखेका छौँ अब केही दिनमै फेरि पुनः घरबाट निस्केको फोहोर मैला सड्ने र गल्ने फोहोर एकतिर नसड्ने र चाहिँ नि प्लास्टिकहरू प्लास्टिकजन्य वस्तुहरू चाहिँ नि राख्ने एउटा बाल्टी गरेर त्यसरी हामीले उपभोक्ताहरूलाई वितरण गरेका थियौँ अब पनि त्यो गर्छौँ र फोहोर मैला उठाउने गाडीहरू आउँदाखेरिमा अनि सड्ने एकतिर र नसड्ने एकतिर दिएर यो तिलोत्तमा
लाई हामीले सधैँभरि क्लिन र ग्रीन नगरपालिका बनाउन सोच छ बनाइसकेका छौँ र अझै राम्रोसँग बनाउँछौँ र अधिराज्यबाट कहीँ घुम्न आउने मान्छेहरू आइहाल्यो भने पनि अनुगमनमा आउने मान्छेहरू आए भने पनि यसलाई हामी एउटा हेर्ने लायकको नगरपालिका बनाउने सोचमा छौँ। के छ तपाईँले जनप्रतिनिधिको अब कार्यकाल करिब सकिने आँटेको छ, जनप्रतिनिधिहरू कतिपय ठाउँमा काम नगरेर आलोचित बनेका उदाहरणहरू पनि छन्, समग्र तिलोत्तमालाई हेर्दाखेरि अहिलेसम्मको अवस्थालाई अध्ययन गर्दाखेरि के समग्रमा राम्रै काम भयो हो त? स्पष्ट बोल्नु पर्दाखेरि, स्पष्ट बोल्नु पर्दाखेरिमा तिलोत्तमाका अहिलेका जनप्रतिनिधिहरू मैले देखिरहेको छु, अहिलेका जनप्रतिनिधिहरू चौबिसै घन्टा अनि आफ्नो वार्डमा तल्लिन छन् र आफ्नो वार्ड बनाउन तल्लिन भएको मैले देखिराखेको छु। यहाँले अनुगमन गरिदिए पनि हुन्छ कि तिलोत्तमाभित्रका भित्रभित्रका बाटाहरू पनि अथवा 20 फुटसम्मका बाटाहरू पुरै पिच भइसकेका छन् र त्यो पिच भएका बाटाहरूको दायाँ बायाँ चाहिँ नि बिरुवाहरू पनि रोपिएका छन्। यसरी यो जनप्रतिनिधिहरूले गर्ने काम मैले त देखिराखेको छु, उहाँहरू चौबिसै घन्टा चाहिँ नि जनताको सेवामा लागिराखेको मैले बुझिराखेको छु। अब एउटा प्रसङ्ग, तपाईँ हरेक विषयमा सरकार राख्नुहुन्छ कि जति पनि बाटाघाटाहरू निर्माण भएका छन् तिलोत्तमाको समथरयुक्त भूभाग यदि नाली गतिलहरी व्यवस्थापन गर्न सकिएन भने डुब्न सक्छ भन्छन्, यसमा जनप्रतिनिधि अलिकति सचेत बनेनन् या आम नागरिक सचेत बनेनन् या सरकारवाला निकायले चाहिँ तपाईँको चासो देखाएनन्, के भएको यो विषय? होइन, मान्छे अब भर्खर जनप्रतिनिधि आएको पनि 5 वर्ष पुरा भइसकेका छैन र यो जनप्रतिनिधिहरू पनि एउटा सिक्दैछन् उहाँहरूले र सिक्दा सिक्दै पनि राष्ट्रिय स्तरमा चाहिँ नि तिलोत्तमा फर्स्ट भएको छ र अब मलाई पनि के लाग्छ भन्दाखेरिमा कुनै पनि बाटाहरू बनाउँदाखेरिमा पहिला नाली निर्माण गरेर मात्रै त्यो बाटालाई पिच गरिदियो भने त्यो नाली बनिसकेपछि ती बाटा ग्राभिल मात्रै भए पनि धेरै राम्रा हुन्छन् भन्ने मलाई लागेको छ। मैले जनप्रतिनिधिहरूलाई सुझाव दिँदाखेरिमा पनि त्यही किसिमले दिइराखेका छु, अब तपाईँहरूले बाटा पिच गर्दाखेरिमा नाली पहिला निर्माण गर्नुहोस् र त्यसपछि मात्रै बाटा पिच गर्नुहोस् भनेर भन्ने गरेका छु। अब केशवजी, विशेष गरी तपाईँ खानेपानीसँगै जोडिएको व्यक्ति हो, मैले कुरा गर्दाखेरि तपाईँहरूले हरेक नागरिकको घर घरमा जसरी धारा पुर्याउनु भएको छ त्यो धाराबाट पानी झर्छन्, आम नागरिकले खान्छन्, कि तपाईँहरूले पुर्याएको पानी नतताइकन फिल्टर नगरिकन सिधै पिए हुने हो? यो राम्रो क्वेसन सोधिदिनु भयो, यसको लागि धन्यवाद सरलाई। वास्तवमा भन्ने हो भने हाम्रो यो तिलोत्तमाभित्रका जुन ड्यु ट्युबवेलबाट निकालेर वितरण गरेको जुन पानी छ त्यो पानी एकदम वास्तवमा भन्ने हो भने मिनरल वाटर खान र त्यो खानामा कुनै किसिमको फरक छैन, अहिले शुद्ध कुनै भेटिएको छैन। योभन्दा पहिल्यै अहिले भर्खर पनि तपाईँको चाहिँ नि कपिलवस्तु जिल्लामा चाहिँ नि त्यो पानीकै कारणबाट झाडा बान्ता भयो, त्योभन्दा पहिला जाजरकोटमा चाहिँ नि यो झाडा बान्ताहरू भयो र कारण के थियो भन्दाखेरिमा त्यो चाहिँ नि पानीको दूषित हुनको कारणबाट त्यो झाडा बान्ता भएको चाहिँ नि प्रमाण भएको छ भने तिलोत्तमा नगरपालिकाभित्र पानीबाट कुनै किसिमको पनि पिउने पानीबाट चाहिँ नि रोग लागेको अहिले शुद्ध हामीले जानेका छैनौँ। ढुक्क भए भयो राम्रोसँग यसलाई तताउनु पर्दैन, कुनै गर्नु पर्दैन, हामीले टङ्कीबाटै हामीले चाहिँ त्यसको व्यवस्था अलिकति कम राखे के हुने हो खास? त्यो कहिलेकाहीँ के हुने रहेछ भन्दाखेरि कहिलेकाहीँ ठिक्क हुन्छ, कहिलेकाहीँ फेरि हाम्रा ती कर्मचारीहरू हुन्छन् चौबिसै घन्टा अध्यक्षहरूले त्यसलाई निगरानी गर्न पनि सकिन्न, कहिलेकाहीँ त्यो काम गर्ने मान्छेले अथवा कर्मचारीले राखिदिँदाखेरिमा कहीँ अलिक बेसी त्यसमा चाहिँ नि औषधि पारिदियो नोक्सान। जहाँ उभिनुहुन्छ जहाँ प्रस्तुत हुनुहुन्छ त्यहाँ चुस्त र दुरुस्त हुन्छ भन्छन् नि त, तर तपाईँको नेतृत्वमा काम गर्ने त्यो टिमले त जे बोल्नुहुन्छ त्यो लागू हुनुपर्ने होइन? होइन, हो त्यो सबै लागू गर्नुपर्ने हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा अलिकति बेसी राख्यो भने अलिक सेतो पना चाहिँ नि पानीमा देखिन्छ र त्यो चुना जमेको देखिन्छ, तर त्यसले चाहिँ नि हामीलाई स्वास्थ्यलाई चाहिँ नि हानि गर्दैन र पाइपमै बर्ती त्यो घरमा
राखेका धाराहरू हुन्छन्, ती धाराहरूलाई अलिकति नोक्सान भएको मैले पनि महसुस गरेका छु। यसलाई अझै पनि हामी चाहिँ नि अब त्यो नापेर चाहिँ नि पानी त्यो औषधिहरू राख्न पर्ने यी सबै कुराहरू व्यवस्था त गरेकै छौँ। अझै राम्रोसँग अब हामीले चाहिँ नि अनुगमन र निरीक्षण गर्नुपर्ने। मैले पटक पटक यो प्रश्न किन उठाएको भने तपाईँहरू त्यसरी चुना छोड्दै जानुभयो भने धाराहरू पनि पछि जाम हुन सक्छन् भन्ने खालको आकलन गरिएको छ कि होइन? त्यस्तो त हुँदैन। मैले देखेँ तपाईँको चाहिँ नि म अनुगमनमा जाँदाखेरिमा अब यो पश्चिमतर्फ जाँदाखेरिमा त्यो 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 यो चाहिँ नि क्याल्सियमको मात्रा एकदम बेसी भएर तपाईँको चाहिँ नि त्यो पाइपमै पुरा पत्थर जमे जस्तो पाइपबाट पानी जो नखस्ने पनि मैले देखेँ ठाउँ ठाउँमा। तर हामी कहाँ त्यो छैन, हामी कहाँ त्यही हो। अलिकता हामीले औषधिहरू राख्दाखेरिमा अलिक सेतो र चाहिँ नि त्यो हाम्रा धाराबाट पानी निस्कँदाखेरिमा चाहिँ अलिक सेतो चाहिँ नि र त्यो पाइपमा अलिकता चाहिँ नि हाम्रा यो पानी निस्कने पाइपहरूमा टुटीहरूमा भनौँ न त्यसमा चाहिँ नि जम्छ र कहिलेकाहीँ त्यसलाई सफा गरिदिनु पनि पर्छ। टङ्कीमा तपाईँहरू अब सुधारिएर जानुहुन्छ भन्ने तर्क हो? होइन, ठिक छ। यसको लागि के गर्न सकिन्छ? यो मैले पनि हामीले पनि खोजिराखेका छौँ, हाम्रो संस्थाले पनि खोजिराखेका छ। अब यसलाई मेटाउनको लागि के गर्न सकिन्छ भने नेपाल सरकारसँग अथवा खानेपानी विभागसँग मैले पटक पटक सल्लाह गरेको छु र यो हाम्रो मुलुकमा त्यो गर्न सकिएको छैन। हाम्रो यहाँ मात्रै होइन, हाम्रो मुलुकमा अथवा नेपालमै गर्न सकिएको छैन, विदेशमा पनि यो चाहिँ नि समस्या छ। यसलाई अझै कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ भनेर हामी अनुगमनमा जाने पनि चाहिँ विचार गरेका छौँ र हाम्रो टिमले भन्छ ल यो यसलाई चाहिँ नि सुधार्नलाई अनुगमनको लागि चाहिँ नि एउटा खाँचो छ भनेर भन्ने गर्नुभएको छ। अब एउटा प्रसङ्ग, म वास्तवमा यो जनसरोकारको विषय पानीको सन्दर्भ भएको हुनाले पनि यहाँसँग जिज्ञासा जोडिरहेको छु। जसरी हामी शुल्क उठाइरहेका छौँ नि, यो शुल्क निर्धारण सही हो? अब यस्तो हुने रहेछ, अब तपाईँको नेपाल सरकारले अस्ति भर्खर पनि चाहिँ नि कुनै कुनै मन्त्रीहरूले खानेपानी मन्त्रीहरूले बोलिदिने गर्छन् कि 20 युनिटसम्म हामी चाहिँ जनतालाई निशुल्क पानी पिलाउँछौँ। अब हाम्रा जस्ता संस्थाहरूमा जो कि हामीले जुन पानीको लागि लिने शुल्क, अब म कहाँ जो भन्नुहुन्छ भने आनन्दमन शङ्कर नगरमा भन्नुहुन्छ भने 22 जना त कर्मचारी छन्, महिनाको 7-8 लाख रुपियाँ त हामीले चाहिँ नि तलब पेमेन्ट गर्नुपर्छ र यो बिजुलीले मात्रै तानेर नभएर हामीले डिजेलबाट पनि चाहिँ नि युज गर्नुपर्छ। मेरै खानेपानीमा भन्नुहुन्छ महिनाको 3-4 लाख रुपियाँ डिजलमा पैसा तिर्नुपर्छ। यी सबै कर्मचारी अनि प्रत्येक यो जब जाडो महिना लाग्छ त्यो जाडो महिना लागिसकेपछि यो पोलिथिन पाइपहरू जुन हुन्छन् यो पाइपहरू फुट्ने आउटोमेटिक फुट दिने अलि ठन्डी महिनामा चाहिँ नि यो पाइप फुट्ने ऊ पनि हुन्छ र मर्मतहरू गर्दाखेरिमा पनि बहुत खर्च लाग्ने गर्छ। त्यसले गर्दाखेरिमा यो शुल्कको बारेमा पनि हामीले जुन नेपाल सरकारले भनेको छ लागु कहिले गर्ने हो थाहा छैन। मैले त भन्ने गरेका छु, नेपाल सरकारलाई पनि सुझाव दिने गरेका छु कि तपाईँहरूले हामी जस्ता संस्थाले त 20 युनिटसम्म उपभोक्तालाई चाहिँ फ्री गराउन सकौँला, तर पहाडका खानेपानीहरू जुन छन् जो 20 युनिटै चाहिँ नि युज गर्दैनन् र त्यहाँ पनि कर्मचारी राख्नुपर्छ, पम्प अपरेटरहरू राख्नुपर्छ, मर्मत गर्ने चाहिँ नि कर्मचारीहरू राख्नुपर्छ, लेखादेखि लिएर चाहिँ नि कार्यालय कर्मचारी प्रमुख राख्नुपर्ने हुन्छ। यी सबै कुराहरू थ्याक्न सक्दैन नेपाल सरकारले। यसको लागि छुट्टै ती संस्थाहरूलाई चाहिँ नि आर्थिकको व्यवस्था गर्नुपर्छ भनेर भनिएको छ। त्यस कारणले अहिलेको हिसाबले कर्मशः हामी म आदेखि कर्मशः पानीको पैसा पनि कमी गर्दै गइराखेका छु। अब भनौँ न हामीसँग अलिकति आर्थिकको व्यवस्था भयो भने एउटा त्यो पम्प मात्रै जल्यो भने 3 लाख रुपियाँ खर्च हुन्छ। अब त्यस्तो अवस्था छ, पानी 1 मिनट पानी चाहिने आएन अथवा चाहिँ नि 1 घन्टा पानी चाहिने उपभोक्ताको घरमा गएन भने पानी किन आएन भनेर फोन उठाउँदा हैरान परिएको हुन्छ हामीहरू। त्यस कारणले यो अवस्थामा राख्दाखेरिमा पानीको महसुलको बारेमा कर्मशः हामी पनि घटाउँदै जान्छौँ र नेपाल सरकारले यस्ता संस्थाहरूलाई
अनि आर्थिकको व्यवस्था गरिदियो भने हामी पुरै पुरै उपभोक्तालाई पानी फेरि दे भने पनि त्यो कर्मचारीहरूमा लाग्ने जुन पैसाहरू हो त्यो पैसा उपलब्ध गराइदिन्छ भने हामी फेरि दिन सक्छौँ। अब एउटा सन्दर्भ केशवजी, तपाईँहरू जुन पाइपको माध्यमबाट घर घरमा पानी पठाउनु भएको छ, धेरै वर्ष पहिला तपाईँहरू यो पाइपलाई प्रयोग गर्नुभएको थियो, अब अलिकति यसको चाहिँ आकारलाई बढाउनु पर्ने हो कि यसलाई के सोचिराख्नु भएको छ? त्यही भएर मैले सर अहिले भर्खरै भनिसकेँ, मैले आकार बढाउने र हिज हाम्रो एउटा बाटाको किनारमा एउटा पाइप मात्रै अब 50 60 90 110 पाइपहरू युज हुन्थ्यो भने अहिले आएर हामीले 300 चाहिँ नि इन्चसम्मका पाइपहरू चाहिँ नि वितरण गरेका छौँ र मेन पाइप हाम्रो चाहिँ नि 300 इन्चसम्मको चाहिँ नि पाइपहरू छन् भने अब हामीले कर्मशः यो चाहिँ नि पानीको लागि दोहोरो जो बाटो बनाइसकेपछि बाटो पनि बाटाको एक साइडमा परेकोलाई एक साइडबाट चाहिँ लैजाने, अर्को साइडमा परेकालाई अर्को साइडमा लैजाने हामीले गरिसकेका छौँ। अब मैले भनिसकेँ अहिले भर्खरै म एउटा ओभरहेड टङ्की बनाउँदैछु, त्यसको लागि पनि 160 किलोमिटर पाइप चाहिने हामीले वितरण गर्नुपर्छ र गाड्नुपर्छ र त्यसरी चाहिने गऱ्यौँ भने पानीको असुविधा पनि हुँदैन र पानीको अब ठुला पाइपहरू राख्ने हामी कहीँ 300 तपाईँको चाहिँ नि 63 mmसम्मका पाइपबाट चाहिँ नि पानी वितरण गरिराखेका छौँ। अब अन्त्यमा जसरी यो बुद्ध सामुदायिक टेलिभिजन हेर्नुभएको छ आम आदरणीय दर्शक महानुभावले, यद्यपि तपाईँले तपाईँको क्षेत्रमा पर्याप्त पानी पुर्याउनु भयो होला, कतिपय ठाउँमा पानी नपाएर घन्टौँ गाग्री बोकेर घरसम्म पुर्याउनु पर्ने बाध्यता पनि छ, यो परिस्थितिमा जनताहरू जीवन बाँचिरहेका छन्, अन्त्यमा निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? धन्यवाद सर। अब त्यस्तो अवस्था पहाडतिरका एरियामा पर्छ, तराईका एरियामा पानीको बारेमा पिउने पानीको बारेमा चाहिँ त्यस्तो अवस्था अहिले सुद्ध आएको मैले देख थाहा पाएको छैन र यो अवस्था नआउन दिनको लागि नेपाल सरकारले नै, मैले त कहिलेकाहीँ नेपाल सरकारलाई भन्ने पनि गरेका छु, सम्बन्धित निकायका मन्त्रीहरूलाई पनि भन्ने गरेका छु र नेपाल सरकारलाई पनि मैले के भन्छु भने तत्सम्बन्धी चाहिँ नि ज्ञान भएका मान्छेहरू मात्रै विज्ञहरू मात्रै चाहिँ मन्त्री भयो, जो चिजमा पनि मन्त्री बनाउँदाखेरिमा कि खानेपानी सम्बन्धी अलिक ज्ञान भएको मान्छेलाई त्यो मन्त्री भयो भने त्यसलाई थाहा हुन्छ, जसलाई ज्ञानै छैन हँचुवाको भरमा बोलिदिए भने त्यो राम्रो हुँदैन। त्यस कारणले यो पहाडका एरियामा नेपाल सरकारले अहिले पनि 2030 सबको घर घरमा चाहिँ नि पानी पुर्याउने प्रतिबद्धता जाहेर गरेका छ, योभन्दा अगाडि 21 भनेको थियो, अहिले बढाउँदै बढाउँदै 30 भनेको छ। हिज यही मैले सङ्गनगर खाने पानी उपभोक्ताले ह्यान्डओभर गर्दाखेरिमा पनि नेपाल सरकारबाट चाहिँ नि पुरै जनतालाई पानी दिन नसकेको अवस्थामा उपभोक्ताले लिइसकेपछि त्यो सबै घरहरूमा पानी प्रशस्त पुर्याएको छ, 24 पानी चाहिँ दिएको छ। यसको लागि चाहिँ नि व्यवस्था यो म एउटा संस्थाको एउटा पालिकाको चाहिँ नि अध्यक्ष भएर सबै कुरा सबै मुलुकमा चाहिँ नि यी सबै कुराहरू यसरी हुनुपर्छ भन्ने बारे यहाँ सुझाव दिन त सकौँला तर कार्यान्वयन गर्ने नेपाल सरकारको भएको हुनाले नेपाल सरकारले यस सम्बन्धी कार्यान्वयन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म धन्यवाद दिन चाहन्छु। सरले पनि मलाई खानेपानी सम्बन्धी र सरसफाइ सम्बन्धी जुन राख्ने मौका दिनुभयो यसको लागि बुद्ध टेलिभिजन र सर खेमराजीलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। जे काममा लाग्नु भएको छ त्यसमा वाह भन्ने खालको वातावरण सृजना गर्नुहोला, यो समय र सम्वादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तरमा खानेपानी महासङ्घका अध्यक्ष आनन्दवन शङ्करनगर खानेपानी तथा उपभोक्ता संस्था उपभोक्ता संस्थाका अध्यक्ष र सँगसँगै सिंचाई महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष केशवराज नेउपानेसँग, उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार। नमस्कार।